नमस्कार दर्शक तथा श्रोतावृन्द। आज चाहिँ म यो गुरुप्रसाद मैनालीले लेख्नुभएको छिमेकी कथाको मूल पाठ लिएर तपाईँहरू समक्ष उपस्थित भएकी छु। ल त अब सुरु गरौँ। छिमेकी कथा। असारको महिना थियो। दिउँसो टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलामुनि आशामरु साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे फाँटको बेसी, निकै रमाइलो ठाउँ थियो। किसानहरू कोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धन्जिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेडा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। बिर्सिक्का पढ्थे, गाउँको बुज्रुक हुँ भन्ने घमण्ड गर्थे, मानिसलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धन्जितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धन्जिते आगो भो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारिकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तु भाउला अर्काले दया छाडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाउन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाका दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका पनि थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारका गोरु किन चुट्छस् हे धन्जिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धन्जितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कँदै, तेरा डाममा छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुठो निमोड्दै भने, कस्तो मिचा भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर र सोर उड्कन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दको कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् हे धन्जिते डाकु भनेर हात मिसिहाल्यो। धन्जिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन अड्थ्यो। दुवैजना लठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धन्जितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर्नी चोर्दै पसलका डिलमा बसेर धन्जितेसँग अघोरसँग बाज्न लाग्यो। बाबुले धुली खेलेको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाकेथ्यो, ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरु घाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको चाहिँ कसको बाउलाई नि गम्कन्छस्? बाबु आमा दिदीबहिनी कसैको हुर्मत केही बाँकी रहेन। साँझ परेपछि पनि बाज्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धन्जिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धन्जितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आँठे पर्यो। पहिले 1-2 दिनमा रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो भन्थ्यो। देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँै सोतर भयो। गाउँका थानीको पूजाआजा गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्द पाध्यले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेको पर्सिपल्टै रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धन्जिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, बाँची। त्यसपछि धन्जितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिई, अर्कातिर जराका तोडले धन्जिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही पनि थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा किलाका किलै टाटिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर
गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला पर्यो अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेक खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्ने नै हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यत्तिकै पुग्छ भनेर घमण्ड गर्थ्यो, परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नुपर्छ भन्छन्, एउटै गाउँमा बसेर यो उमेर भो दौतर हो, यस्तो आपदमा पनि देखेको नदेखेको गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो, गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुडो लडे झैँ उत्तानो परेर लडिरहेको थियो, दिसा पिसाबको होस थिएन। ओड्ने ओछ्याउने फेरिदियो, गुमानेले एकछिन पनि छोडेन। मिरमिरे उज्यालो भएको थियो, गुमानेलाई खोज्दै आसामरु साहु आइपुग्यो। एका बिहानै आसामरु साहुलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साहु? पसलमा बर्खे मालटाल छैन, 2 दिनलाई सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेको छ, केही काम नपाएर जान्छु अब बारी खेप्न। रोज रुपैयाँ दिन्छ लाटा? के रुपैयाँको धाक देखाउँछौ साहु? गरिब छु, निमेक मजुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती, मर्दाको मलामी भन्छन्, त्यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्ती छौ र पो रुपियाँको धाक देखाउँछौ। धनजितेका झैँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। इस छिमेकी, अस्ति चौतारीमा झन्नै मारेठो थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए नि झगडा हुन्थ्यो। एउटै सिरानी गरेर सुतेपछि कहिलेकाहीँ घोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छाड्नुहुन्छ। आफूले साँचो मनले उपकार गरेपछि उसका आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरैभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आसामरु साहुको र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? मो मार्जागी गान्जा, तँ कहिले आइस? 5 दिन भो दाई। तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ, गाई बाख्रा भोकभोकै कराउन थाले, बिजोग हेर्न नसकिन दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन कहाँ पाऊँ? पोलेको घाउमा नुन नाझार गान्जा, मो आदाम हो, क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि 2 जना सँगै जान्छन्। आजकाल कसैले गुमानेको बदखुवाई गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। दर्शक तथा श्रोता, यही नै हो छिमेकी कथाको मूल पाठ। यतिकैमा कथा चाहिँ अब सकिएको छ। यो छिमेकी कथा नासो कथा सङ्ग्रहबाट निकालिएको हो। यसको रचना चाहिँ विक्रम सम्वत 1993 सालमै रचना गरेर शारदा पत्रिकामा प्रकाशित गरिएको भए पनि पछि सङ्कलनको रूपमा, सङ्ग्रहको रूपमा र कृतिको रूपमा चाहिँ विक्रम सम्वत 2020 सालमा नासो कथा सङ्ग्रहमा चाहिँ यस कथालाई सङ्ग्रहित गरिएको छ। गुरुप्रसाद मैनालीको सामाजिक यथार्थवादको आधारमा टेकेर सामाजिक यथार्थवादलाई अँगालेर रचना गरिएको एक उत्कृष्ट कथाको रूपमा चाहिँ छिमेकी कथालाई हामी लिन सक्छौँ। कथा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।